नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल साहित्य सिर्जनामा। दाजु आज पनि हामी विभिन्न साहित्यिक कोशिलाहरू राख्ने सन्दर्भमा प्रसिद्ध साहित्यकार अमर न्यौपानेको सेतो धरती नामक उपन्यास वाचन गर्न गइराखेका छौँ। 2068 सालमा मदन पुरस्कार विजेता उक्त कृतिलाई आज हामी आवाज दिन गइराखेका छौँ। विशेषतः बाल विधवासँग सम्बन्धित उक्त उपन्यासलाई आज हामी आवाज मार्फत यहाँहरू समक्ष राख्न गइराखेका छौँ र म उक्त उपन्यासको अंशबाटै अगाडि बढ्न चाहन्छु। आमाको आकाशबाट धरतीमा झरेको रात, सास फेर्न जस्तो सजिलो अरू केही हुँदैन क्यारे। भर्खर जन्मिएको बालकले पनि कतै सजिलै फेरिरहेको हुन्छ सास, निदाएको मानिसले पनि कति सजिलै फेरिरहेको हुन्छ सास। पोटिँदै गरेका माछाले, उड्दै गरेका चराले, पागुर काट्दै गरेका पशुले, फुलले, पातले पनि कतै सजिलै फेरिरहेका हुन्छन् सास। थाहै नपाइकन चले जस्तै हावा, पाए जस्तै जीवन, थाहा नपाइकन फेरिए जस्तो रहेछ सास। सास फेर्न जस्तो अप्ठ्यारो पनि अरू केही हुँदैन क्यारे। जिन्दगीको दौड जित्न दौडिँदा दौडिँदा मान्छे सानोभन्दा सानो कारणले जिन्दगीको खेल मैदानमा लड्छ र फेर्न सक्दैन सास। खेल्दा खेल्दै, लेख्दा लेख्दै, गाउँदा गाउँदै, हिँड्दा हिँड्दै, दुनियाँलाई जित्दा जित्दै संसारको सबैभन्दा शक्तिशाली मान्छेले पनि फेर्दा फेर्दै फेर्न सक्दैन सास। हरियो रुख सुक्छ, फुलिरहेको फुल झर्छ, सास फेराइको लामो अनुभवले पनि धोका दिन्छ। सबैभन्दा सजिलो नै सबैभन्दा गाह्रो भइदिन्छ। सास फेर्न जस्तै सजिलो बिर्सिन हुँदो रहेछ क्यारै। जसरी बिर्सिए मैले आफू जन्मिएको, आमाको दुध चुसेको, 2 वर्षसम्म निरन्तर दुध चुसेको पनि कति सजिलै बिर्सदो रहेछ। सास फेर्न जस्तै गाह्रो पनि बिर्सन नै हुँदो रहेछ क्यारे। बिर्सनु थियो मलाई आफ्नै जीवन, रङ्गीन जीवन, रङ्गहीन हुनु नै थियो भने बरु पानी जस्तै पारदर्शी र आकाश जस्तो अनन्त भएर रङ्गीन भइदिएको भए हुन्थ्यो। मलाई मेरै सास र चेतनाले बिर्सिनबाट रोकिरहेनछ बिर्सिन। गाह्रो, कस्तो गाह्रो, सम्झिनु जस्तो गाह्रो पनि केही हुँदो रहेनछ। मेरो मनमा अमिट सम्झना भएर बाँचेको सम्पूर्ण जीवन बिर्सेर आफू जन्मिएको सम्झिनु थियो मलाई। थाहा छैन मलाई म जन्मिएको माटो, म जन्मिएको रात, म जन्मिएको घर पछाडिको बेलौतीको फेद, म जन्मिँदाखेरिको आमाको अनुहार र पीडा। आमा भन्नुहुन्थ्यो म रातमा जन्मिए कि अरे। त्यो रात पनि सदाझै घाम उठ्नुभन्दा पहिले उठेर आमा पँध्यारा जानुभयो। अरूको हेरी धेरै टाढा त होइन, एक खेप पानी ल्याउन आधा घन्टा मात्र लाग्ने टाढा। ढोकामा तेस्रो खेप पानी पिँढीमा बिसाएर पूर्वतिर फर्किएर सुस्ताउनु भयो। त्यो बेला आमाको अनुहारमा घामको पहिलो किरणले स्पर्श गरेको थियो। त्यसपछि पेटमा म जहाँ थिएँ, त्यसपछि सम्पूर्ण शरीरभरि। त्यति बेला उज्यालो न्यानो आनन्द भएर आफ्नो आँखाबाट छिरेर भित्रमा भएसम्म पुगेको आभास भएछ आमालाई। ठुलो कुबिन्डो जत्रो पेटमा दाहिने हातमा राखेर सोच्नु भएछ आमाको उज्यालो यहाँसम्म पुगोस्। सायद पुगेन छ, नत्र मेरो जीवनमा घाम लाग्ने थियो। सूर्यका सातै रङले सातै रङका फुलहरू फुलाउने थिए मेरो जीवनमा पनि। आधा दिन रात परे पनि, कहिलेकाहीँ झरी बादलको चक्र चले पनि त्यसपछि झन् सफा घाम लाग्ने थियो। तर मेरो जीवनमा घामै लागेन। घाम नलाग्ने कुनै परदेश जस्तो जहाँ सधैँ अन्धकार हुन्छ र मलाई सधैँ डुबाउने 5 फिटभन्दा बाक्लो हिउँ पर्छ। त्यति बेला आमाले म आफ्नो पेटमा होइन मलाई छुनु भएको हो। म थिएँ आमाको पेटमा, तर एउटा सेतो फुल फुलिरहेको छ भन्ने चाहिँ थाहा थिएन आमालाई। आमाको पेटमा हुँदाको कमसेकम एक पल सम्झिन मन छ कि म त्यहाँ जीवित थिइनँ र आमाको पेटमा जीवित भएको सम्झिन मन छ मलाई। घरधन्दा सकेर आमा वन जानुभयो घाँस काट्न। अघिका दिनहरू जस्तै एक भारी घाँस ल्याउनु भयो। गरुङ्गो भारी घाँस गोठको छेउमा बिसाउँदा ड्वाङ्ग आवाजले छेउछाउको जमिन त थर्किए जस्तै भयो। पिँढीमा बत्ती काट्दै गरेकी हजुरआमाले पुलुक्क हेर्नुभयो। थकाइले लक्तरान भएकी र पसिनाले चप्लक्क भिसेकी आमालाई भन्दा पहिला घाँसको भारीतिर हेर्नुभयो र खुसी हुनुभयो ठुलो घाँसको भारी देखेर। त्यसभन्दा बढी खुसी हुनुभयो आमाको कुबिन्टो पेट देखेर। किनमेलका लागि अघिल्लो दिन नै पोखरा जानुभएका बा साँझसम्म पनि फर्किनु भएको थिएन। उज्यालो छाउन्जेल बाटो हेर्नुभयो आमाले। अँध्यारो भएपछि बाटो नै छेक्यो अँध्यारोले। घरका सबै परिवारलाई खुवाएर बाका लागि अबेरसम्म भान्सा कुरिरहनुभयो। बत्ती निभाउने बेला
बेला हुँदा पनि बा आउनु भएन। आमालाई अप्ठ्यारो हुँदै गयो, अप्ठ्यारो बढ्दै थियो, खप्नै गाह्रो हुने गरी त्यो अप्ठ्यारो नै मैले पारेकी थिएँ। खाँदा खाँदैको भात खान सक्नु भएन, जुठा भाँडा माझ्न सक्नु भएन। छटपटाउँदै आमा ओछ्यानमा गएर पल्टिनुभयो। आमालाई व्यथा लागेको थियो, म जन्मिने व्यथा, खप्नै गाह्रो हुने गरी दुखाइरहेको थिएँ। म आमाको पेटमा जीवित फुल थिएँ कि काँडा। रात बढ्दै गयो, व्यथा बढ्दै गयो, झन खप्नै गाह्रो हुँदै गयो। व्यथाको माझमा पुगेर आमाले बातिर पुलुक्क हेर्नुभयो। बाको ओछ्यान त खाली। बल्ल आमाले सम्झनु भएछ, अघिल्लो दिन नै बा त पोखरा जानुभएको छ। त्यो जमाना बा हुनुभएको पनि के भन्नुहुन्थ्यो होला र आमाले बालाई। सानो झ्याल खोलेर बाहिर हेर्नुभयो। अँधेरी रात आमाको आँखामा आएर फैलियो। जुनेली रात भएको भए आमाका आँखामा जुन आउने थियो। झ्यालबाट जुन पेसिलो स्पर्श आमाको पेट र पीडालाई सुस्तरी सुम्स्याउन आउने थियो। हजुरबुवा, हजुरआमा, काका र फुपूहरू सबै निदाइरहेका थिए। असहाय भए पनि छटपटाउँदै बाहिर निस्किनु भयो। आमा भन्नु सक्नु भएन अर्को कोठामा तलामा सुतिरहेका आफ्नै घरका सदस्यलाई। घरमा भएको भए भन्न सक्नुहुन्थ्यो कि हुनुहुन्थेन कुन्नी त्यो व्यथाको बिउ रोप्ने आफ्नै लोग्नेलाई पनि। घर पछाडिको एकान्त जहाँ आमालाई साथ दिने सबैभन्दा नजिकको आफन्त भएको थियो। आमा जस्तै गर्भवती बेलौतीको रुख, बेलौतीको हाँगामा कतै कतै ससाना दाना लाग्दै थिए, कतै कतै फुल फुल्दै पनि। अँध्यारोले बेलौतीमा सेता फुलहरू पनि देखिनन्, तर आकाशमा ताराहरू असङ्ख्य भएर फुलेका भन्ने देखिए। आमाले मजाले समाउनु भयो नजिकको आफन्त बेलौतीको फेद। आफूसँग भए जति पुरै बल लगाउनु भयो। बोट्नै हल्लिएछ, सुस्तरी हल्लिँदा पातहरूमा फुलेका अलग्ग बसेका शीतका थोपाहरू खसेछन्। असह्य पीडाले आमाका आँखाबाट आँसु ती शीतका थोपा जस्तै नै खसी होलान्। म जन्मिएछु, मलाई रातले देख्यो, जुनले देख्न पाएन। असङ्ख्य रातहरूले देखे, त्यसैले मेरो नाम पनि राखिदिनु भएछ तारा। तर ताराहरू मेरा सबैभन्दा टाढाका, मलाई सधैँ गिज्जाइरहने आफन्त भए, जसले उज्याला हातहरूले छुन कहिल्यै आउँदैनन्। म जन्मिएको जुनले देखेको भए सायद मेरो नाम राखिदिनु भएको हुन्थ्यो होला। इन्दु या पूर्णिमा र सधैँ जुनको उज्यालोले छुने थियो मलाई। मलाई थाहा छैन मलाई जन्माउँदा आमालाई कति पीडा भयो होला। पछिसम्म पनि आमाले हाँसी हाँसी मलाई जन्माउँदाको पीडा सुनाउनुहुन्थ्यो। मलाई जन्माउँदा आमालाई पीडा भए जस्तै म जन्मिँदा आमाको पाठेघर जस्तै कलिलो मेरो शरीरलाई पनि पीडा भएन होला र? हो, मलाई केवल एकपटक आफू जन्मिँदाको पीडा सम्झिन मन छ। म जन्मिएको सम्झिन मन छ। आफू जन्मिँदाको पीडा सम्झिन सकेको भए म पनि भन्ने थिएँ आमालाई आफू जन्मिँदाको पीडा। मलाई जन्माउँदा आमाले बेलौतीको फेद समाएर बल गरे जस्तै मैले पनि गर्भभित्रीबाट मुट्ठी कसेर कति बल गरेँ होला। पहिलो पटक धरतीमा आउन र माटो छुन आमाको गर्भबाट गरेको बल र सङ्घर्ष सम्झिन मन छ मलाई। हो, मलाई पहिलो पटक आमाको गर्भभित्रको सानो संसारबाट धरतीको यो ठुलो संसार आउन मुट्ठी कसेर गरेको प्रयत्न र विद्रोह सम्झिन मन छ। सम्झिन बित्तिकै रुनुपर्ने रोएनछु। एकछिनपछि रोएछु। खुब ठुलो आवाजमा चिच्याएर रोएछु, च्या च्या च्या। आमा भन्नुहुन्थ्यो दुःख धेरै भोग्नेहरू जन्मिँदा धेरै रुन्छन् अरे, अब संसारमा आएर दुःख भोग्नुपर्ने थियो भनेर रुन्छन् अरे। बेलौतीको बोटबाट झरेका शीतका थोपाहरूको स्पर्श नै सायद पहिलो स्पर्श थियो मेरो शरीरमा। शीतले गरेको त्यो पहिलो स्पर्श सम्झिन मन छ मलाई। बेलौतीको बोटको टुप्पोमा गुट लगाएर बसेका एकजोर भँगेरा भँगेरी पनि बिउजिएछन्। मेरो रुवाईले भँगेराको पखेटाका सिर कोडेर निदाएका बच्चेराहरू पनि बिउजिएछन्। तिनले चिरबिर गर्न थाले। मेरो रुवाईले हजुरआमा पनि बिउजिनु भएछ। त्यसपछि हजुरबा अनि अरू सबै बा घरमा हुनुभएको भए उहाँ पहिले बिउजिनुहुन्थ्यो कि। काठको पुरानो र बाक्लो ढोका घरक्क हेर्दै बज्यो। नजिकै छिमेकीका पनि पहिलो आँखा पनि घरका ढोका खोले। मध्यरातमा रोपेर मैले कतिलाई बिउजिएछु, ढोका खोल्न लगाएछु। कमसेकम मलाई आफू पहिले पटक रोएको सम्झिन मन छ। मैले रुन कहाँ सिकेकी होला। आमाको गर्भमा न रुने ठाउँ थियो, न हाँस्ने, न कोल्टे पर्ने ठाउँ थियो, न घोप्टो पर्ने। कसरी बसेँ होला आमाको पाठेघरको न्यानो सिरकमा त्यति लामो समयसम्म गुटमुटिएर बस्दा मलाई पीडा भयो कि आनन्द, मलाई सम्झना छैन। पुरै जिन्दगी बिर्सिएर बरु मलाई त्यही चाहिँ सम्झिन मन छ। जन्मिन बित्तिकै कसरी म आँसु र रुवाईसँग परिचित भएँ होला। त्यही आँसु र रुवाईले आजसम्म मेरो साथ छोडेको छैन। मेरा सबै प्रियजनहरूले छोडेर जाँदा पनि छोडेर जाँदैनन्। आँसु र पीडाले मलाई बदलामा उमेर बढ्दै जाँदा झन्झन बढी साथ दिँदै जान्छन् यी मेरा जीवन साथी।
जीवनसाथी भनेको त जन्मेदेखि मृत्युसम्म साथ निभाउनेहरूलाई पो भनिन्छ। किन मान्छेले लोग्ने साथीलाई जीवनसाथी भनेका होलान्, जसले एकअर्कालाई जन्मदेखि मृत्युसम्म साथ दिने कुनै हालतमा पनि सक्दैनन्। मेरो जीवनसाथी आँसु र पीडा, जसले मलाई मृत्युसम्म पनि साथ छोड्ने छैनन्। छायाले जस्तै, ओहो छायाले त अझ मेरो मृत्युपछि पनि मेरो लासलाई समेत साथ दिनेछ। मेरो कलिलो शरीरलाई पहिलोपटक बेलौतीको बोटमुनिको दुबो र माटोले छोएको सम्झिन मन छ। आमाका हातहरूले पहिलोपटक छोएको सम्झिन मन छ। पहिलोपटक आमाको दुध चुस्न कति अप्ठ्यारो भएको थियो होला। पहिलोपटक आमाको दुध चुस्दा प्राप्त भएको अप्ठ्यारो तर जीवनदायी आनन्द सम्झिन मन छ मलाई। आमाले पहिलोपल्ट 2 हत्केलाले उठाएर काखमा लिँदाको छिन्। पहिलोपटक नुहाइदिएको आमाको पहिलो चुम्बन, पहिलोपटक मनतातो तेल लगाइदिएको आमाले खुवाएको पहिलो घाँस, सुनेको र सिकेको पहिलो शब्द, असीम मायाले मेरो गलामा पारेको पहिलो प्याट्ट, पहिलोपटक आफैले फेरेको कोल्टे 4 खुट्टाले हिँडेको अनि 2 खुट्टाले आमाको हात समाएर थेते थेते गर्दै हिँडेको सम्झिन मन छ। जन्मिन बित्तिकै यो ठुलो संसारमा पहिलोपटक फेरेको सास, सायद त्यो नै सबैभन्दा गहिरो जीवन र आनन्ददायक सास थियो। पहिलोपटक फेरेको सास सम्झिन मन छ। अन्तिम पटक फेर्ने सास त यसको ठिक विपरीत, सायद त्यति नै सतै जीवनहीन र पीडादायी हुनेछ। साँच्चै सम्झिनु भनेको त त्यो क्षण पो हो। अब आफू जन्मिँदाको पीडा आफैले सम्झिन सकिन्छ, जसरी सम्झिन्छ आमाले आफ्ना सन्तान जन्माउँदाको पीडा, आफूले जीवन प्राप्त गर्दाको क्षण सम्झिन मन छ मलाई। त्यति बेला त्यो अवस्था थिएन, तर मानव कसैले त्यो क्षणको फोटो खिचेर वा छायाङ्कन गरेर राखेको रहेछ र त्यो देखायो भने पनि सम्झिन सक्दिनँ म त्यो क्षण। मलाई नै छोएर मेरा भोगाइहरू कति टाढा जान सकेका होलान्, जसलाई भेट्न कहिल्यै कसै गरी सक्दिनँ। मैले जानेदेखि सँगसँगै सधैँ देखेँ रङ्गीन धरती, रङ्गीन आकाश, रङ्गीन इन्द्रेणी, रङ्गीन फुल। तर यो रङ्गीन प्रकृतिमा कसरी भए म रङ्गहीन इन्द्रेणी, रङ्गहीन धरती। इन्द्रेणी जस्तै सप्तरङ्गी जीवन, कसको मिश्रणबाट बस्छन् असङ्ख्य रङ्गहरू। तर प्रकृतिले दिएको मेरो रङ्गहीन जीवनमा कसले उडाइदियो हिउँ जस्तो सेतो र चिसो पछ्यौरा। जतिसुकै रङ्गहीन बनाउन खोजे पनि सेतो लुगाभित्र मेरो पनि छ अरूको जस्तै रातो रगत। सेतो हिउँ उडाएर जतिसुकै चिसो बनाउन खोजे पनि म भित्र पनि छ अरूको जस्तै तातो रगत। म त ठुलो भुइँचालो आउँदाको वर्ष पो जन्मेकी अरे 90 सालमा, तर मेरा लागि त्यो भुइँचालो मेरा जन्म जस्तै मैले कहिल्यै नसम्झिने घटना हो। अन्ततः छोटो समय आएर अत्यन्त लामो समयसम्म असर पार्ने भुइँचालो जस्तै भुइँचालो मेरो जीवनमा पनि आयो र जिन्दगी जस्तै गहिरो असर छोडेर गयो। सम्झिन खोजेर मैले सम्झिन नसकेका यी यावत क्षणहरू सम्झिन मन छ। बादलमा मेरो सम्झना रहेको सम्पूर्ण जीवन बिर्सन मन छ, तर मैले सम्झिन चाहेको जीवन सम्झिन सक्दिनँ। केवल सम्झिरहेछु बिर्सन चाहेको जीवन, केवल सम्झिरहेछु बिर्सन चाहेको जीवन। आदरणीय दर्शक श्रोताहरू, हामी तपाईहरूलाई सेतो धरती नामक उपन्यास वाचन गरिराखेका छौँ। म उक्त उपन्यासको बाँकी अंश वाचन गर्न गइराखेको छु। ठुलो संसारमा निर्गत उडान। आमाबाट धेरै कुरा थाहा पाएँ मैले आफ्नो बारेमा। प्रत्येक वर्ष मकै रोप्ने बेला नयाँ साल आउँछ वैशाखमा। आमा करेसा बारीमा मकै रोप्दै हुनुहुन्छ। मकै फलोस् भनेर होइन, बोडी सिमी काँक्रेका झारहरूलाई थाक्रो होस् भनेर। तर मकै फलिहाल्छ, त्यो उसको धर्म। थोक्रो पनि हुन्छ, मकै पनि हुन्छ। सँगसँगै आमाले फर्सीका बिउ पनि रोप्नुभयो। 3 वर्षका दाइले पनि जानी माटो खेल्दै आमाको सिको गरेर बोडी फर्सी काँक्रो मनलाग्दी रोपेछन् देखेर आमाले गाली गर्नुभयो। सबै बिउ खेर फाल्यो। माटोमा खेल्यो भनेर हप्काउनु भयो। माटो लागेका दाइलाई हातखुट्टा धोइदिनु भयो। केही दिनमै ती रोपिएका बिउहरू भर्र उम्रिए। सबैभन्दा राम्रा देखिए मकैका बिरुवा। तिनले आकाश ताकिरहेका कत्रो आँट तिनको फर्सी बोटी घिरौलाका बिरुवाहरू भने दुधे बालक झै यताउता खेलिरहेका जस्ता भए। 2 महिनामा त मकैका बिरुवा पनि बोड भए। अरू लहरे तरकारीहरू झाल भए। केटाकेटीहरूले लिस्नु चढे झै बोडीका झालहरू मकैका पातहरूलाई सिडी बनाएर बडो कुशलताका साथ माथि उक्लदै छन्। तर फर्सीका खुट्टा भने मकैका पातका सिडी टेकेर माथि उम्किन सकेनन्। ती पुट्लुङ्ग जमिनतिर पल्टे। फर्सीका झाललाई गिज्याउँदै चञ्चल बालक झै उत्सुक भएर मकैको बोटमा टुप्पोमा पुगेर बोडीका लहराहरू माथि हेरे। टिक्ने र समाउने ठाउँ कतै छैन। एक्कासी ती तल झुके। निरुङ्गको मुन्टो तल मुन्टिए झै आमाले सोच्नुभयो, अरे हामी आइमाहरू यही बोडीका लहरा जस्तै हौँ। त्यति बेलासम्म भुइँमा अल्मलिँदै जेलिएका फर्सीका झालका नाभिहरूबाट पहेँला फुल फुल्न थाले र कतै कतै केटाकेटीहरूले खेल्न भुकुण्डो जत्रो ससाना
काँडा फल्दै पनि छन्। मकैका बोटहरूले पनि युवतीले पानीको गाग्रो कम्मरमा बोकेझै मकैका घोक्रा बोक्न थाले। कुनै सप्रिएका बोटहरूले त 2वटा घोका पनि बोक्न थाले। चारैतिर हरियाली हाँसेको छ। हरियाली धरतीबाट बढी तिर्खा लाग्छ। त्यही बुझेर भर्खर लागेको असारे आकाशले पानी पनि पादिँदै गएको बेलामा त्यही बेलामा दाइहरूलाई भुखुन्न ज्वरो आयो। ज्वरो किन आयो, के रोगले आयो, कुनै वैद्य धामीले पत्ता लगाउन सकेनन्। जडीबुटी र झारफुकलले पनि भेटेन। वैद्य र धामी झाँक्रीले ज्वरो घटाउन सकेनन्। डाक्टर औषधि गर्न पोखरा लैजाने तयारी भयो, तर त्योभन्दा चाँडै कालले नै तयारी गरेको रहेछ, लग्यो। सन्तान त्यसैमा पनि छोरो पाएर आमाले सबैको माया पाउनु भएको थियो। आमालाई त मुन्टुमा बानै लागे जस्तो भयो। दिमागका नसाहरू रगत ताने झै पीर र चिन्ताका हातहरूले दुईतिरबाट तान्न थाले। ती चुडेला जस्ता भए, मन डढेलोले खाए वन जस्तो भयो। घर अगाडि मकैका बोटहरू अझै बढ्दैछन्। घोकाहरू पनि बढ्दैछन्। बोडी फर्सी घिरौला काँक्राहरू पनि बढ्दै कोही फुल्दै कोही फल्दैछन्। तिनलाई देखेर झन् रुन मन लाग्यो। आमालाई मकैका बोटहरू सुमसुम्याउँदै रुँदै भन्नुभयो, मेरा बाबुले रोपेका बोटका यत्रा भए, तिमी कता गयौ, कुन दैवले लग्यो? तिमीले रोपेका मकैका बोटहरू बोडी र फर्सीका झालहरू यहाँ छन्, तर तिमी यहाँ छैनौ। आमालाई बाँच्नै मन लागेन। कहिले झुन्डिएर मर्न मन लाग्यो, कहिले नदीमा हाम फालेर, कहिले विष खाएर मर्न मन लाग्यो। आमाको खराब हालत देखेर मेरी ठुली आमाले चित्त शान्तिका लागि एक ज्योतिष कहाँ लगिन्। ज्योतिषले आमाको 3 महिने गर्भलाई लक्षित गर्दै भनेछन्, तबको कोखबाट साह्रै असल कन्या जन्मिने छिन्। सुन्नसाथ आमाले आत्तिएर बिचैमा सोध्नुभएछ, छोरा हुँदैनन्? उनले सम्झाउँदै भनेछन्, उसलाई छोरी होइन, छोरै मान्नुहुन्छ। राजयोग भोग्यमानी कन्या जन्मिने छिन्, लोकले मान्नेछ। आमाको चित्त अझै बुझेनछ। छोरो कहिले हुन्छ त? यो छोरी पछि फेरि छोरी अनि 2 छोरा हुन्छन्। त्यसपछि आमालाई बाँच्न मन लाग्यो। 2 छोरा र 2 छोरीको आमा भएर बाँच्न मन लाग्यो। गर्भमा थिएँ म। ज्योतिषले भनेका थिए राजयोग भएकी। आमाले सोच्नुभयो म मरेकी भए, म सँगसँगै राजयोग भएकी सौभाग्यवती छोरी पनि मर्ने थिए। मेरा हुनेवाला 4 छोराछोरी पनि मरे सर नै हुने थिए। अपराधिनी हुनबाट जोगिए म। आमाले फेरि खुसी हुँदै सोध्नुभयो, छोराहरूले पाल्छन् त? असाध्यै सुखपूर्वक पाल्छन्। कुन चाहिँले पाल्छ त? कान्छाले। छोरीबाट कत्तिको सन्तोष हुन्छ त पण्डितजी, ढुक्क हुनुहोस्। त्यसपछि आमालाई आफ्नो जीवनको साह्रै माया लाग्न थाल्यो। खानपानमा पनि असाध्यै ध्यान दिन थाल्नुभयो। ज्योतिषले भनेका कुरा घरमा सुनाएपछि बा पनि खुब खुसी हुनुभयो। आफूले आफूलाई मार्न खोजेकोमा आमालाई खेद र पश्चाताप भयो। नमरेकोमा खुसी पनि लाग्यो। नभन्दै त्यसपछि म जन्मिएँ। बोल्न र अलिकति कुरा बुझ्न सक्ने भएपछि आमाले मलाई काख लिँदै भन्नुभयो, तैँले अर्धा म मर्न सकिन त पेट नभएको भए म मर्थे होला त जन्मिने थिइनस्। मेरा पुक्क परेका गालामा मय खाँदै भन्नुभयो, तैँले नै मलाई बचाइस् मेरी प्यारी पोक्ची। त्यति बेला आमाले भनेका कुरा पुरै नबुझे पनि जति बुझे त्यतिकै मलाई लाग्यो आमाले मेरो प्रशंसा गर्नुभएको हो। म उत्पात खुसी भएँ। मेरो मन खुसीले फुर्लुङ्ग उडेर आफ्नो घर अगाडिको सबैभन्दा अग्लो पिपलको रुखको टुप्पोमा गएर बस्यो र फुरुक्क भएर चारैतिर हेर्न थाल्यो। चराले झै संसार कति ठुलो रहेछ। पिठ्युमाथि जुनेली सपना। मेरा मुख्य 4 संसारमध्ये सबैभन्दा ठुलो संसार बाको पिठ्यु हो। त्यसपछि आमाको काग, त्यसपछि हजुरबाको काँध अनि हजुरआमाको बनाउने च्वाइरोटी। घाम ओह्रालो ओर्लिँदैछ तर साँझ परिसकेको छैन। बा आँगनमा बसेर चोया काट्दै हुनुहुन्छ। बाले चोया काटेको देखेर दङ्ग पर्दै हेरेँ। त्यस्तो ठुलो बाँस काटेर कसरी बाले त्यति सानो पत्र निकाल्न सक्नुभएको होला लाग्यो। हाम्रा बाले जे पनि गर्न सक्नुहुन्छ, जे कुराको पनि ससाना पत्र निकाल्न सक्नुहुन्छ। जुनलाई देखाएर भने बा देउती माताको घर जाम्न, बाले सधैँ टार्नुभयो, भोलि पर्सि जाम्ला नानी। किन बा? त्यहाँ धेरै जाडो छ त सानी छेस, त्यो जाडो खप्न सक्दिनस् त क्या? मैले त्यत्तिकै चित्त बुझाएँ। एकाएक मलाई हजुरबाको काँध र हजुरआमाले बनाउने च्वाइरोटीको सम्झना भयो। चोया काट्दै गर्नुभएका बालाई पीर बाले मतिर हेर्दै नहेरी भन्नुभयो, है। मैले खुनखुनाएर भने, हजुरबाको जाम्न। चाँदोमा दाल पिन्दा पिन्दा आमाले पिठीबाट भन्नुभयो, बालाई धेरै दुःख नदेला है नानी। तर मैले टेरिनँ, पिरिरहेँ। आमाले बातिर लक्षित गरेर भन्नुभयो, यसले पो तपाईँलाई बाको घर धेरै जाने बनाउने भई त। केटाकेटीलाई कहिले जित्न सक्छौ र? मलाई त हो नि, तपाईँले कप्ले खानी। कति कराउन पर्दो रहेछ यसलाई। मैले पकाएको पो खाछु।
बा जेठा छोरा छुट्टिएर बस्नुभएको हाम्रो घरदेखि अलि माथि हजुरबा हजुरआमा 2 काका र तिनका परिवार बस्छन्। काकाहरूसँग सायद बाको केही गुनासो छ, अंशबन्डा सम्बन्धी सानोतिनो विवाद। मेरो कुरा नमानिकन सुख पाउनु भएन बाले, तर मलाई लाग्छ बाको पनि केही काम थियो हजुरबासँग। बाले मलाई पिठ्युमा बोक्नुभयो। म आनन्दको चरम सीमामा पुगेँ। आफ्ना दुवै हात बाको घाँटीमा घाँटो पारे। बाले तलबाट मेरो पुट्ठामा समाएर दुवै हातले टेका लगाउनु भयो। आफ्ना दुवै खुट्टालाई बाको कम्मरमा बेरे। मलाई मेरो संसार साह्रै सुरक्षित र विशाल लाग्यो। उहाँको पिठ्युमा त्यसरी बुइ चढ्दा मलाई अथाह विश्वास पलायो उहाँमाथि। बा मलाई बोकेर बिस्तारै उकालो लाग्दै हुनुहुन्छ। हिँड्नुपर्छ 10 मिनट जति। बाका 2 हातको आड पाएर मैले उहाँको घाँटीमा गाँठो पारेका आफ्ना हातलाई बिस्तारै खुकुलो बनाएँ, फुकाएँ। बाको कम्मरमा बेरिएका खुट्टालाई पनि खुकुलो बनाएँ। त्यसो हुँदो म बिस्तारै चिप्लिँदै अलिकति तल झरेँ। त्यही बेलामा मलाई तर्साउन बाले आफ्नो हात बिस्तारै छोडिदिनु भयो। म बाको पिठ्युबाट चिप्लिनै लागेँ अनि एकदमै डराएँ। गर्दै रुन खोजेँ। बाले फेरि 2 हातले मेरा पुट्ठामा टेका दिएर माथि सार्नुभयो मलाई। बाको काँध पक्रिन फेरि म माथि लम्किएँ। त्यसो गर्दा मैले त बाको कपाललाई कान पो समाउन पुगेछु। रुखको हाँगो समाए चाहिँ बाले भन्नुभयो, अय्या क्यारेकी होस् नानी तैले। म खित्तित हाँसेँ। परैबाट हजुरबाको ठुलो 3 तल्ले घर देखियो। नजिकै हुँदै गयौँ। हजुरबा पिँढीमा बसेर हुक्का चिलिम तमाकु खाँदै हुनुहुन्थ्यो। हजुरबाले हुक्का तानेको खुब रमाइलो लाग्छ मलाई। जब बाले आँगन टेक्नुभयो, म चिप्लिक्क खेलेर बाको पिठ्युबाट तल ओर्लिएँ र दौडिँदै हजुरबालाई बाले भन्दा चाँडै छुन पुगेँ। मलाई देख्न साथ हजुरबाले 5 मुठी जति तमाकुको धुवाँ उडाएर हाँस्नुभयो। हाँस्दा धुवाले पहेँला भएका दाँत देखिए। हजुरबालाई नसोधी म उहाँको काँधमा चढेँ। उहाँ कक्रक्क पर्नुभयो र भन्नुभयो, यो नानी त ठुली भइछ नि। म हाँसेँ। बिहा अर्नी बेला भछ नि यसको त, अर्दिन परो अब। मैले वास्ता गरिनँ। हजुरबाका कुरा बडो रहस्यमय तरिकाले बजिरहेको हुक्कालाई देखाएर सोधेँ, हजुरबा यहाँभित्र के छ? मुन्छे छ? मैले पत्याइनँ। हो, तँभन्दा नि सानो मुन्छे छ क्या? होइन बारे, नत्र यहाँभित्र को बोलेको भनौँ? हजुरबाले नलीमा मुख राखेर तानेपछि गुटुटुटु गरेर बोल्छ। हजुरबाले बुझाउँदै भन्नुभयो, पानीको मुन्छे छ क्या? त्यसपछि हाँस्नुभयो। हजुरबाको हाँसोले गर्दा मैले उहाँका कुरा पत्याइनँ। त्यसपछि मनमा के कुरा आएछ कुन्नी। उहाँको काँधमा बसेर उहाँका लामा लामा जुङ्गा दुईतिरबाट समाएर भने, हत घोरा हत। त्यसपछि मैले उहाँ हात्तिनुभयो। ठुलै आतङ्क मचाएछु क्यारे। हजुरबाका ती लामा लामा तिल चामले जुङ्गा जो च्याङ्राको सिङझै घुमेका छन्, त्यो देखेर गाउँका सबै केटाकेटी खुब डराउँछन्। तर म नडराउने भएकी छु। मैले बुझिसकेकी थिएँ ती जुङ्गाले केही गर्न सक्दैनन्। बाख्राको सिङ्गल झै ती जुङ्गाले नहान्न सक्छन्, न घोच्न। ती त कपाल जस्तै नरम छन्। तिनको काम त केवल केटाकेटीलाई तर्साउने मात्रै हो। म हजुरबाको काँधबाट ओर्लिएँ। उहाँले मलाई खुब खुसी बनाउन भान्सामा भएकी हजुरआमालाई बाहिरबाट चिच्याउनु भयो, ए बुढी, नानीलाई घिउमा च्वाई रोटी पकाइदे। भान्साबाट आएको हजुरआमाको आवाज सुने, भित्र आइ त नानी, मलाई च्वाई रोटी मनपर्छ भन्ने कुरा हजुरबालाई थाहा छ। हजुरआमा भान्सामा हुनुहुन्छ। अब मैले सताउने पालो हजुरआमालाई। उहाँ चामलको पिठो मुझ्दै हुनुहुन्छ। पिर्का दिँदै भन्नुभयो, बस नानी। म नानी थिएँ। बा आमाकी नानी, हजुरआमाकी नानी, आफन्त छिमेकी साथीभाइ सबैकी नानी। कसैले तिम्रो नाम के हो भनेर सोद्धा म भन्थेँ नानी। हजुरआमाले पकाउनु भएको पहिलो च्वाई रोटी थालमा लिएर बाहिर आएँ र खान थालेँ। 2 साना टुक्रा बनाएर एउटा हजुरबाले माग्नु भएकोले उहाँलाई दिए, अर्को बालाई। तर दुवैले जिस्काउनु भएको मात्र रहेछ, खानु भएन। उहाँहरू के कुरा गर्दै हुनुहुन्छ मैले बुझिनँ। बिहेको कुरा जस्तो लाग्यो। राम्रा कुटुम्ब हेर्दै अर्नु, बिहा अर्नी बेला हुन लाग्यो यसको। मैले 2वटा च्वाई रोटी खाएँ। जाँतो नजिकै उखुका साना साना लाक्रा रहेछन्। एउटा झिकेर खान थाले। त्यो लाक्रो हजुरबाको हुक्का तान्ने नली जत्रै छ। उहाँले देखिहाल्नुभयो र गालीको शैलीमा भन्नुभयो, भर्खर च्वाई रोटी खाएर किन खानु पर्यो उखु? मैले झट्ट भनिदिएँ, आफूले तमाकु खान हुने, मैले उखु खान नहुने। उहाँले हाँस्दै भन्नुभयो, अनेक तोकी बात जानी छ यसले। म हजुरबाभन्दा धेरै हाँस्न थालेँ। साँझ परिसकेको छ। पश्चिमतिर आकाश घामले डामेको जस्तो रातो मात्र छ। पूर्वतिर सफा र निलो आकाशमा चाँदीको ठुलो टिक्का जस्तो आकारको जुन देखियो। नजिकै जस्तो लाग्यो। आकाशले पनि निधारमा चाँदीको टिका लगाउँदो रहेछ। आकाशको कति ठुलो निधार। बाले मलाई हातमा समाएर हिँडाउँदै हुनुहुन्छ। हामी घर फर्किँदैछौँ। मेरा आँखा भने बाटोतिर होइन, जुनतिर छन्। बाले भन्नुभयो, बाटोतिर हेरेर हिँड नानी, नत्र लोटिन्छ।
मैले हिँड्न अल्छी अरे। बाको हातबाट डोरिने मौन अस्वीकार गरिरहेकी छु। हिँड्न नमाने चाहिँ गरिरहेँ। बाले सोध्नुभयो, के भयो फेरि? मैले कारण नभनिकन भने, बुई चढ्छु, यति हिँड्न सकिहाल्छिस् नि नानी, बाको पिठ दुख्या छ के? कति सताम्छिस् बाउलाई? मैले जिद्दी गरेँ, नाइ के किन? मैले जुनतिर हेर्दैछु त्यतिखेर जुन आँपको रुखमाथि अलक्क बसे जस्तो लाग्यो। सोचे बाको पिठ्युमा चढेपछि त्यो रुखमा सजिलै जान सकिन्छ, रुखबाट सजिलै जुन सकिन्छ। मैले भने, देउती माता छुन्छु क्या? आमाले भन्नुभयो, आज तिमीहरूले गाई हेर्न जानु पर्दैन? सुनेर म एकदमै खुसी भएँ। खुसी भएको एकछिनपछि दुखी पनि भएँ, किनभने साथीहरूसँग खेल्न पाइनँ। आमाले हामी दिदीबहिनीहरूलाई रिट्ठाले नुहाइदिनु भयो। मेरा लागि सबैभन्दा ठुलो सजाय हो नुहाउनु। लुगाले न्यानो पारी राखेको शरीरको कुना कुनामा चिसो पानी बग्दै गर्दा आत्थु बनाउँछ र मेरा लागि सबैभन्दा आनन्द नुहाइसकेपछिको क्षण हो, किनभने न्यानो राख्नुपर्ने मेरो शरीरको चिसो पारी राख्ने मैल चट हुन्छ। उभाएपछि आमाले कटुवा बातल तोरीको तेल लगाएर अघि पछिको भन्दा खुब मेहनत गरेर कपाल कोरिदिनु भयो। 2 चुल्टी बाटिदिनु भयो। मेरा 2 चुल्टी कपाल हाम्रा घरमा भएकी मुडुली पाटीको कान झैँ दुईतिर छोटा भएर लत्रिए। आमाले भने मेरा 2 चुल्टीलाई मुसाको पुच्छर जस्तै छन् भन्नुभयो। पातलो छोटा र मसिनो कपाल, मलजल नपुगेर बन्न नसकेको धानको बिउ जस्तो। आमा प्राय भन्नुहुन्छ, कस्तो मकैको जुवा जस्तो कपाल। आमाले धुवा धुवा लागेको टिनको पुरानो बाकस खोल्नुभयो। त्यहाँबाट उहाँले बडो जतनले पट्टाएर राखेको बहिनी र मेरो घर बुनाएको बुट्टे घाँगर जामा झिकिदिनु भयो। ती घाँगर नयाँ राम्रा र रङ्गीन छन्। अस्ति भर्खर पनि मैले नयाँ घाँगर लगाउँछु भन्दा आमाले भन्नुभएको थियो, त्यो घाँगर त मामा घर जाँदा, बजार जाँदा, दसैँ तिहार तिजमा मात्रै लाम्नी हो। खै कुन्नी किन हो? हामी दिदीबहिनीहरूलाई ती नयाँ घाँगर लगाइदिनु भयो। हामी दुवै छक्क परेर एकअर्कालाई खुसी हाँस्दै हेर्न थाल्यौँ। नयाँ लुगाको बासना मलाई असाध्यै मनपर्छ। घाँगरबाट बासना आइराखेको थियो। मैले लामो लामो सास फेरेँ। छक्क पर्दै आमालाई सोधेँ, आमा, हामी मामा घर जाने हो? होइन, किन नयाँ घाँगर लगाइदिनु भएको त? तिमीहरू बढ्दैछौ, तिमीहरूको घाँगर बढ्दैनन्। कति तिमीहरूलाई साना त भनौँ भनेर नापेको नि? आमाले हाम्रो शरीरमा घाँगर लगाइदिँदै भन्नुभयो, अझै सानो भएको रहन्छ, यसरी बेला बेला नाप्दै अर्नुपर्छ क्या, नत्र थाहा नपाए साना हुन्छन् है। मैले भन्दा पहिले नै बहिनीले खुसी हुँदै पनि, आमा, आज दिनभरि लाम्छु है यो नयाँ घाँगर। आमाले हाँसेर स्वीकृति दिनुभयो। मलाई लाग्यो बाभन्दा त आमा नै जाति। हामी छिर्के मिर्के पुतली जस्ता भयौँ। उड्न नसक्ने, उफ्रिन मात्रै सक्ने पुतली, फुलका पात्रलाई नबिगारिकन फुलमाथि बस्न नसक्ने, तर फुल टिप्न र फुलको बिरुवा सार्न मात्र सक्ने पुतली। हामी उफ्रिँदै उफ्रिँदै बाहिर आँगनमा निस्क्यौँ। मलाई गाउँभरि फाँटभरि नयाँ घाँगर हावामा फरफराउँदै चराझै उड्न मन थियो। नभए पनि बाख्राको पाठी झै उफ्रिँदै गाउँलाई कम्तीमा 3 फन्को लगाउन मन थियो। आमाले घक्र्याक्क पारेर बाकस बन्द गर्दै ढोकाबाट आँगनतिर हेरेर भन्नुभयो, कतै नजाओ है आज तिमीहरू घर छोडेर। ओहो, आमाको बोलीले मलाई मिठा कुरा खाँदा खाँदै दाँतमा ढुङ्गा लागे जस्तो भयो। आफैले मात्र सुन्ने गरी भने, अय्या। मन भने गाउँ डुल्दै तल चौतारी मुनि फाँटसम्म पुगेर साथीहरूसँग खेल्न थालिसक्यो। तर हामी दिदीबहिनी पिँढीको खाटमा आफ्नै घाँगरसँग आँखा र हातले बात मार्दै बस्यौँ। पिँढी छेउको जातोनेर हामी गुन्द्री ओछ्याएर खेल्न थाल्यौँ। गट्टा, बा कता जानुभएको छ कुन्नी? आमा भने हँसिएर नाम्लो लिएर निस्किनु भयो बाहिर आँगनमा। आमाले हामीलाई फेरि सचेत गराउँदै भन्नुभयो गरुङ्गो आवाजमा, घर छोडेर कतै नजाओ नि फेरि। धुलै धुलोमा नखेलो, घाँगर मैलिन्छ फेरि। मैलिन्छौ तिमीहरू पनि फोहोरी देखिन्छौ। नाम्लो पटुका झै कम्मरमा बाँध्नुभयो र घुसार्नुभयो। हँसिया पनि त्यहाँ हामीतिर फर्केर भन्नुभयो, म एक भारी घाँस लिएर छिट्टै आउँछु, तिमीहरूले घर नछोडो अनि। एकसाथ टाउको हल्लायौँ। हामी दुवैले ढुक्क भएर वनतिर जानुभयो। आमा गएपछि हामी खेल्न थाल्यौँ। स्वच्छानन्द भएर चराझैँ खेल्दा खेल्दै आमाले भनेको बिर्सिए जस्ता भयौँ। त्यसपछि अझ स्वतन्त्र भयौँ। ढुङ्गाका गट्टाहरू पनि हलुङ्गो लाग्न थाल्यो। आफ्नै तनमन पनि हामी पुतली भयौँ। तर पुतली जसरी उडेर होइन, गाईको सानो बाछी चाहिँ उफ्रिँदै दौडिँदै हामी तल चौतारो मुनिको फाँटतिर टाप कस्यौँ। हावामा बत्तिएर पिपलको पात बजाउँदै एकछिनमा हामी त्यहाँ पुग्यौँ जहाँ हाम्रा साथीहरू गाई र भेडा बाख्रा हेर्दैछन् हाम्रो बाटो पनि। हामीलाई देख्न साथी सबै तिनछक परे। तिनका मैला र पुराना लुगालाई हाम्रा सुकिला र नयाँ लुगाले हेर्न थाले गिज्जाउँदै। तिनका मैला हातखुट्टा र अनुहारलाई हाम्रा सुकिला हातखुट्टा र अनुहारले गिज्जाउँदै थाले।
हामीलाई देखेर सबै तीव्र ईर्षित बने। एकैछिनमा ती सबै कुरा बिर्सिएर हामी खेल्न थाल्यौँ। हामी भनेको कली, धर्म, राधि, पवित्र, केदार, गोविन्द, महेश्वर अनि बहिनी र म। गोविन्दले भने, अब हामी घर बनाइ खेलौँ। हामी सबै मिलेर घर बनाउन थाल्यौँ। मकै लगाउन भर्खर जोतेको बाली, सुकेका माटाका डल्ला दुवै हातले बोकेर जम्मा पार्यौँ र काल्नोमुनि घर बनायौँ। छानो स्याउलाले छायौँ। पुराणका कथामा देउताले तथास्तु भनेको भिरमा छिनभरमै घर बनाए चाहिँ हामीले एकैछिनमा घर जस्तै घर बनायौँ। पानी परे पनि चुहिँदैन भन्यौँ स्याउलाको छानो, हावाहुरी चले पनि उडाउँदैन भन्यौँ, भित्तो पनि ढल्दैन भन्यौँ। हामी ढुक्क भयौँ, घर बाहिर बसेर पनि घरभित्र छौँ भन्यौँ। कलीले भनिन्, अब हामी बिहाको खेल खेलौँ। गोविन्द दुला बने, म दुलही। गोविन्दले मलाई माटोको सिन्दुर लगाइदिएर दुलही बनाए। हाम्रा सबै कुरा माटाका घर, भतेर, सिन्दुर, धर्म र पवित्र दुलाका बा आमा भए। महेश्वर र राधि दुलहीका बा आमा भए। मेरी बहिनी दुलहीकी बहिनी नै भई। जन्तीहरू तिनै गाई र भेडा बाख्रा भए, जो चौरमा हरियो दुबो र घाँसको बिहे भतेर खाइरहेका चरिरहेका छन्। यस्तो पनि मनमा आयो, यी गाई र भेडा बाख्राहरू पनि कस्ता खालका जन्ती, जसले हाम्रो बिहेलाई पूर्ण रूपले व्यवस्था गरिरहेछन्। मानौ हामीले केही गरेका छैनौँ। यिनीहरू खेल्दैनन्, हाँस्दैनन्, एकहोरो एउटै लवज बोल्छन् र उफ्रिन्छन् मात्र। कहिले नहाँसेर पनि खुसीसाथ बाँच्न सक्ने भएर होला हामीले चाहिँ नखेलेका, हाम्रो खेल नबुझेका। गाई र भेडा बाख्राको घाँसको काँचो र हरियो भतेर खाए पनि हामीले माटोको भतेर हरियो भातको थालमा खान थाल्यौँ। चिउडौमा ख्यालको मुख बनायौँ, थपी खायौँ र अघायौँ भन्यौँ। नसकिएर भतेर रह्यो पनि भन्यौँ। नसकिएर माटोको भतेर माटोमै फ्याँक्यौँ, माटोको भतेर माटै भयो। एकैछिनमा हामीले छोराछोरी पायौँ, ती ठुला पनि भइहाले। ती हाम्रा छोराछोरी केदार र मेरी बहिनी कला भए। कतिखेरदेखि बोलाएकी रहेछिन् कुन्नी। माथि चौताराबाट काकीले बोलाएको सुने, ए तारा, ए कला, घर आऊ अरे, छिट्टो, तिमीहरूकी आमाले खोज्छिन्, आत्तिँदै खोज्छिन्। बल्ल मैले सम्झिएँ, आमाले पटक पटक घर छोडेर कतै नजाऊ है भनेर खर्काएको। मेरो सातो गयो ला, अब आमाले मार्नुहुन्छ। एक्कासी दुला भएका गोविन्द मात्रै भए, दुलैबाट म मात्रै भए, छोरी भएकी बहिनी नै भई, छोरो भएको केदार नै भए। हामीले बनाएको घर भत्कायौँ र जमिन जस्ताको तस्तै बनायौँ। हामीले बनाएको सम्बन्ध कट्टी गर्यौँ। पहिले जस्तो भयो, जस्ताको तस्तै हामी आफ्नो घर लाग्यौँ। तरपया बाटो, आफूभन्दा गरुङ्गो डर बोकेर कुद्यौँ घरतिर। अघि म, पछि बहिनी। दौडिँदा हाम्रो मनको एक गाग्री डर पानी झैँ छछल्किरह्यो। दौडिँदा हाम्रा आँखा गोरेटो वरिपरि रातै पाकेका काफलमाथि गएर बसे। ती काफलहरूले हामीलाई दौडिनै दिएनन्, एकछिनपछि त हिँड्न पनि दिएनन्। हाम्रो मनको डर घटाइदिए, बिर्साइदिए। हामी रोकियौँ र छेउ लागेर टपाटप टिप्न थाल्यौँ काफल। आफ्नो घाँगरको फेरि समातेर पोल्टो बनायौँ र टिपेका काफल त्यही पोल्टोमा राख्न थाल्यौँ। आमा र डर बिर्सिएर एक पर जति टिपेका थियौँ होला। काकीले फेरि माथि चौताराबाट कराइन्, तिमीहरू गएका छैनौ अझै? हामी फेरि झस्क्यौँ। घाँगरको फेर समातेर दौडिन थाल्यौँ। दौडिँदा जब परैबाट घरमा 3-4 जना नौला मान्छे देखिए। हाम्रा कुदेका खुट्टा टक्क रोके, हिँड्न थाले। हामी उसै गरी नै घाँगरको फेरलाई दुवै हातले समातेर ती मान्छेका अगाडिबाट पिँढीमा उक्लियौँ। पिँढीको खाटमा मुसुक्क हाँस्दै बसेका ती मान्छे कतिजना छन् गनिन। तिनका अनुहार कस्ता छन् हेरिन। अनुहार हेर्न खोज्दा अनुहारभन्दा पहिला कसैका मोटा र कसैका लामा माथि घुक्रिएका हाम्रो हजुरबाका जस्ता जुङ्गा देखिए। कसैका बाहिर निस्किएका दाँत मात्र देखिए, कसैका पिर्लिक्क परेका आँखा देखिए, तर सबै अनुहार कसैको पनि देखिन, हेरिन। त्यही आडमा रहिछिन् सानीमा पनि हामीलाई देखेर हाँसिन्। हामी पनि हाँस्यौँ, तर ती नौला मान्छेहरू हाम्रो अनुहार ताकेर मुसु हाँसेको जवाब हामीले फर्काएनौँ। सानीमाको आडमा बा र हजुरआमा हुनुहुन्छ। के गर्दैछौँ भन्ने थाहै नपाएर हामी दुवै दिदीबहिनी ती नौला मान्छेका अगाडि एउटा हातले घाँगरको फेद समाउँदै पोल्टो बनाएर उभिरहेका रहेछौँ, जहाँ एक पसर काफल थिए। नजिकै बोलाएर सानीमाले दुवै आँखी भाउ एकै ठाउँमा खुम्च्याउँदै हाम्रा घाँगर तल झारिदिन् र भनिन्, यसरी घाँगर उल्टाउनुहुन्छ? ए बा, ती नौला मान्छेले मेरो पिसाब फेर्ने ठाउँ देखेछन् कि क्या हो? अघि नै देखि आफ्नो गोप्य अङ्गको गोप्यता भङ्ग भइरहेको पनि थाहा पाएकी रहेनछु मैले त। यी नौला पाहुनाहरूले मैले देखे जस्तो छ। भुइँतिर पोखिए काफल। तिनले पनि याद गरिनन् काफल पोखिन्छ भनेर, जसरी हामीले याद गरेनौँ हाम्रो पिसाब फेर्ने ठाउँ देखिँदैछ भनेर।
सानीमालाई खै कुन्नी के लागेछ, मलाई भने मेरो मन पोखे जस्तै लाग्यो। मेरो गोप्याङ्ग देखिएको र कारणले भन्दा काफल पोखिएको कारणले बढी चिन्तित भएँ म। त्यसपछि सानीमाले हामीलाई भित्र लगेर गइन्। भान्सातिरबाट च्वाई रोटीको बास्ना आयो। आमा भान्सामा खाजा पकाउँदै हुनुहुँदो रहेछ। हामी भान्सामा पुग्यौँ। 3 नौला मान्छे भएर होला हामी आमाको गालीबाट बच्यौँ। मोटो बोलीमा रिसाएर यति मात्र भन्नुभयो, घर छोडेर कतै नजाऊ भने होइन मैले, जति भने नि नलाउने यिनीहरूलाई। हामीले गल्ती स्वीकार गर्दै आमाका आँखामा हेर्न नसकेर तल हेऱ्यौँ। धुलै लागेका आफ्नै खुट्टामा हेऱ्यौँ। सानीमाले हामी दुवैलाई फेरि सफा बनाइदिन्। भान्सामा छौँ। मैले बुझिनँ। बाहिरबाट आएर सानीमाले आमालाई सुटुक्क कुन्नी के भनिन्। आमाले बुझेर होला टाउको हल्लाउँदै 6वटा थालमा रोटी राख्नुभयो र भन्नुभयो, ल तिमीहरूले पालै पालो यो बाहिर लगेर पाहुनाहरूको अघि राखिदियो। नदौडो अनि फेरि बिस्तारै हिँडो। हामीले घर नकुरेर ठुलो गल्ती गरेका थियौँ। तर आमाले गाली नगरिकन मिठो शैलीमा काम हराएको सुनेर बहिनी र म पहिले लान्छु भनेर हानथाप गर्यौँ। आमाले भन्नुभयो, दुवैले सँगसँगै लैजाऊ। हामी फटाफट थाल समायौँ। आमाले फेरि भन्नुभयो, दरा हातले समाउने फेरि। हामीले 3 खेप गरेर रोटी पुर्यायौँ र भान्सामा आमाको अगाडि उभियौँ। ठुलै काम फत्ते गरे चाहिँ आमाले भन्नुभयो, तिमीहरू माथि बारदलीमा बसेर रोटी खाऊ, नबोलिकन खाऊ है। हामीलाई एउटै थालमा रोटी र तरकारी राखिदिनु भयो। बारदलीमा बसेर खेल्दै खान थाल्यौँ। बा हजुरआमा सानीमा आमाले 3 नौला पाहुनाहरूसँग के कुरा गर्नुभयो हामीले याद गरेनौँ, थाहा पाएनौँ। खाजा खाएको केही समयपछि 3 नौला पाहुनाहरू हाम्रो घरबाट दक्षिणतिर लागे। बा हजुरबा बा सानीमा पनि पर चौतारोसम्म लागे जस्तो लाग्यो। वास्तै गरेनौँ। हामीले सोधेनौँ उहाँहरूलाई, भन्नुभएन। उहाँहरूले पनि 3 नौला पाहुना केका लागि हुन्। तिनका अनुहारहरू सम्झिन खोजे, सकिन। सोचे अब तिनीहरूलाई कतै बाटोमा देखेँ भने पनि चिन्दिनँ होला म। नहिडेको माटो। गाई लिएर साँझ घर फर्किँदा त घरमा अनौठो रमझम छ। रमाइलो उत्सव जस्तो, पर्व जस्तो। आफन्त र छिमेकीको चहलपहल, लोग्ने मान्छेहरूको भन्दा स्वास्नी मान्छेहरूको चहलपहल धेरै छ। छक्कै परे म त। कोही दुना टपरी गाँस्दै, कोही ढिकीका पिठो कुस्दै, कोही मझेरीमा बसेर कसार बटार्दैछन्। भित्र भान्साबाट घिउको मिठो बास्ना आइरहेको छ। बाहिर आँगनमा लोग्ने मान्छेहरू यज्ञ बनाउँदैछन्। कसैलाई केही सोध्न सकिन, छक्क परेर हेरिरहे। चारैतिर हेरे, कतै देखिन आमालाई, देखिन बालाई पनि। हजुरबामाथि कान्लामा बसेर आफू जस्तै बुढा मान्छेहरूसँग गफ गर्दै हुनुहुन्छ। घरमा पक्कै शुभ कार्य हुँदैछ, ठुलो उत्सव हुँदैछ भन्ने ठानेर होला। खुसी हुँदै बहिनीले सोधी, दिदी हाम्रो घरमा क्यार्न लाएको कुन्नी पूजा लाउने हो कि? बहिनी र म भित्र गयौँ। आमा भान्सामा सेलरोटी पकाउँदै हुनुहुन्छ। अरू आइमाईहरू पनि सघाउँदैछन् आमालाई। सबैका आँखा हामी दिदीबहिनीहरूलाई ताकेर हेरेका छन्। हामी उही नयाँ घरमा छौँ। तिनले हामीलाई हेरे कि नयाँ घरलाई? मैले सोधेँ। आमा सबै मिलेर क्यार्न लाका हाम्रो घर। पूजा अर्न लाएको नानी? सुनेर मभन्दा धेरै फुरुक्क भई बहिनी, किनभने उसले भनेको ठ्याक्कै मिल्यो। म पनि फुरुक्क भएँ, किनभने पूजामा मिठो मिठो खान पाइन्छ। सेलरोटीतिर देखाएर भने, आमा भोक लाग्यो। भोकभन्दा धेरै सेलरोटीको भोक लागेको थियो र त्यसो भने थालमा रोटी राखिदिँदै भन्नुभयो, ल माथि बारदलीमा बसेर खाओ दुवैले। अब तिमीहरूले गाम डुल्नुहुन्न नि? किन आमा, भगवान रिसाउनुहुन्छ क्या फेरि? मैले साथीहरूलाई बारदलीमै भने, हाम्रो घरमा पूजा छ, रोटी कसार्नी बनाउँदैछन्। तिनीहरूले त्रिसित हुँदै हामीलाई खान दिन्नौ? लुकाई साथीहरूलाई मैले रोटी कसार दिएँ। तिनीहरू उत्पात खुसी भए। साथीहरूमध्ये सबैभन्दा जाति म नै थिएँ। भोलिपल्ट आमाले हामी दुवै दिदीबहिनीलाई फेरि नुहाइदिनु भयो। मैले भने, अस्ति भर्खर नुहाएको होइन र फेरि किन आज नुहाउने? पूजामा नुहाउनु पर्छ क्या, चोखो हुनु परेन? भगवान रिसाउनुहुन्छ नि फेरि? बहिनीले भनी, नाइ म त। आमाले सम्झाउनु भयो, तैँले नि भगवानको पूजा अर्नुपर्छ, पूजा अर्न चोखो हुनुपर्छ नि। किन पूजा अर्नी आमा? पूजा अरेसी भगवानले तिमीहरूलाई राम्रो अर्नुहुन्छ, वरदान दिनुहुन्छ। बहिनी नुहाउन तयार भई। पूजा हो भन्ने कुरामा मैले शङ्का गरिनँ, किनभने बाआमाले भनेका कुरा कहिल्यै झुटा हुँदैनन्। उहाँहरूका कुरालाई आँखा चिम्लिएर पत्याउनुपर्छ भन्ने कुरा मेरा रगतमा लेखिएको छ। बाले पनि आमाले चाहिँ बेला बेलामा बुझाउनुहुन्छ यस्ता कुरा। कटुवाल बातेल हालेर आमाले कपाल कोरिदिनु भयो। आमाले 1 चुल्ठो मात्रै बाटिदिनु भएको थाहा पाएर मैले भने, आमा 2 चुल्ठी। आमाले बुझाउनु भयो, भगवानको पूजा आर्दा 2 चुल्ठी बाट्नुहुन्न नि, 1 चुल्ठी मात्रै बाट्नुपर्छ। किन आमा, भगवानलाई 2 चुल्ठी बाटेको मन पर्दैन? मैले बुझे झै टाउको हल्लाएँ। आमाले रातो डोरी राखेर कपालमा 1 चुल्ठी बाटिदिनु भयो। सानीमा र काकीहरू पनि सँगै छन् तलमा। उनीहरूको रातो बुट्टे साडी चोलो लगाइदिए। त्यस्तो कहिल्यै लगाएकी थिइनँ। हामी दुवै दिदीबहिनीलाई लगाइदिनुभन्दा केही समय पहिले बुन्नी चोलो दिएका थिए। मैले खुसी हुँदै सोधेँ,
पूजा गर्दा यस्तो साडी चोलो लाउनुपर्छ हो? कसरी जाने कि हौ? तिमी त कस्तो बाटी रहेछौ नि। म आफू बाटी भएकोमा खुब खुसी भएँ। मलाई सानीमाले काखमा लिइन्। बहिनीलाई काकीले हातभरि राता चुरा लगाइदिए। टिका पोते, तिलहरी, साना साना माडवरी, शिरबन्दी पनि लगाइदिए। अरू पनि के लगाइदिए, सिँगारिदिए। आफैले आफैलाई चिन्न नसके जस्तै भएँ, दुलै जस्तै भएँ। सानीमाले सिनमुन्द्री ढुङ्ग्री पनि लगाइदिएछन्। मैले ती देखाएर भने यस्तो लाउनु पर्दैन, ढुङ्ग्री सिनमुन्द्री लाउने ठाम नै छोड्यो नि तिम्रो। कोहीले छेउनी नि, भोलि पर्सि छेउनी अनि लाउने। त्यति बेलासम्म तिम्रा कान नि ठुला भइन्छन्। म ज्ञानी भएँ। यति ज्ञानी म कहिले भएकी थिइनँ, किनभने यति धेरै गहना र श्रृङ्गार, यस्ता लुगा कहिले लगाउन पाएकी थिइनँ। सबैभन्दा बढी यस्ता गहना र लुगा लगाउन पाएर खुसी भएँ। 1 महिना जति पहिला माइजूले लगाएका चुरा पोते र गहना देखाएर मैले भनेकी थिएँ, मनी तपको अस्ति लाउँछु नि है माइजू। तिनले भनेकी थिइन् भोलि पर्सि ठुली भर्सी लाउने है। मलाई लाग्यो तिनले भनेको भोलि पर्सि आइसकेछ। म ठुली भएँ। कति चाँडै आएको 1 महिनामै भोलि पर्सि। तर मभन्दा धेरै ठुला छन् मेरा साडी र चोलो, नाडीभन्दा ठुला छन् बाला र चुराहरू। मभन्दा ठुला ठुला लुगा र गहनाले मलाई थिचिरहे जस्तो लाग्यो। तिमी त हामीभन्दा सानी छौ भनेर गिच्याइरहेको जस्तो लाग्यो। 2 हप्तामा गएर 2 दर्जन जति चुरा हुन्। मैले खुसी हुँदै बजाउन थालेँ। बहिनीले पनि बजाउन थाले। हामी दुवैले कसैले बढी बजाउन भनेर खेल्न थाल्यौँ। आमाले सम्झाउनु भयो, त्यसो गर्नुहुन्न नि नानी, चुरा फुट्छन् फेरि। यस्ता परम्परा राम्रा लुगाना लासी चल्नुहुन्न नि। तर पनि मैले विभिन्न बहानामा हात चलाइरहेँ। चुरा बजिरहे, हात हल्लाउन नपाई बजिहाल्ने ती चुरा मलाई आफूभन्दा चञ्चल लागे। म जस्तै यी चुरा पनि त्यस्तै कसरी बज्न पाइन्छ भनेर दाउ हेरिरहने। सानो मौका पाए कि बजिहाल्ने, ठुलै मौकामा यी फुट्छन् होला। घरमा आफन्तहरूको चहल पहल झन् बढ्दैछ। भित्रका काममा आइमाईहरू र बाहिरका काममा लोग्ने मान्छेहरू खटिएका छन्। हामी दिदीबहिनीलाई तलाबाट कतै नजानु भनेका छन्। गुडिया जस्ता हामी यतिका सिमानाहरू नागेर कतै जान सकेनौँ। आफैसँग आफै छक्क परेर बसिरह्यौँ। लुगा र गहनाले थिचिएर हामी दिदीबहिनीहरू समेत एकअर्कासँग बोल्न सकिरहेका छैनौँ। बोलिरहेका थिए लुगा र गहनाहरू। साँझतिर एक कुल नौला मान्छेहरू आएको तलाको सानो झ्यालबाट देख्यौँ। तत्काल थाहा पाउने थिएनौँ होला। ती हल्लाखल्ला गर्दै आए, नाच्दै गाउँदै रमाइलो गर्दै आए। मैले सोधेँ, ती को हुन् आमा? आफन्तहरू हुन् नानी, पूजामा आएका पाहुना। कहिले नदेखा यत्तिका आफन्तहरू पाहुनाहरू देखेर सोचे हाम्रा कति धेरै आफन्त रहेछन्। खुसी भयौँ। जुनेली रात आँगनमा 2वटा यज्ञ छन्। 2 यज्ञले एकअर्कालाई हेर्न पाएका छैनन्। नहेरुन् भनेर साँझमा स्याउलाले बारिएका छन्। त्यसमाथि टाङ्गिएको छ तन्ना जस्तै ठुलो कपडाको पर्दा। एउटा यज्ञमा म, अर्को यज्ञमा बहिनी। बिहे झै बाजिरहेका बाजा, काल्नामुनि नाचगान पनि चलेको जस्तो छ। मान्छेहरू रमाइलो गर्दैछन्। आमालाई सोधे, किन बाजा बजाका आमा? पूजामा बाजा बजाए भगवान खुसी हुन्छन् नि नानी। भगवानलाई नि बाजा मन पर्छ हो? आमाले टाउको हल्लाएर हो भन्नुभयो। पण्डितले शङ्ख फुके, घन्टी बजाए। शङ्ख र घन्टीको आवाज भने भगवानलाई मनपर्छ भन्ने कुरा थाहा थियो मलाई। यज्ञमा पण्डितले भगवानकै मन्त्र उच्चारण गरे जस्तो लाग्यो, मिठो लयमा। तर काल्नामुनिका मान्छेहरूले झ्याउरे गीत गाउँदैछन्। उता आँगनको छेउमा बुढापाकाले शिलोक हाल्दैछन्। शिलोकमै दोहोरी खेल्दैछन्। भगवानलाई भजन र शिलोकको लय, खञ्जरी र मुजुराको धुन मनपर्छ भन्ने थाहा थियो मलाई। तर पञ्चे बाजा र झ्याउरे गीत मनपर्छ भन्ने थाहा थिएन। आमाले भन्नुभएकोले मात्र पत्याएँ। बा आमा र पण्डितले जे भन्छन् त्यही गर्दैछु। बिस्तारै मेरो उत्सुकता र जागर गर्दैछ। रातले बोकेर आएको निन्द्राले मलाई लुगा र गहनाले भन्दा बढी थिच्दैछ। म थाके जस्ती भएँ। आडमा मेरा कान्छा काका जत्रै 13-14 वर्षका केटा छन्। उनी पनि सिँगारेर बसेका छन्। उनको अनुहारको नक्सा मेरा तन्द्रामा डुबेका आँखाले दिमागमा कोर्न सकेनन्। मैले कोर्ने प्रयत्न पनि गरिनँ। ती केटालाई बा आमाले भगवानलाई चाहिँ पूजा गर्नुभयो। मलाई पनि पूजा गर्न लाउनुभयो। कतै यी भगवान त होइनन्? मैले बा आमालाई सोधेँ, आमा यी भगवान हुन्? आमा हाँस्नुभयो। हाँस्नुको अर्थ दुवै हुन्छ, हो पनि होइन पनि। जेसुकै हुन्, लुगा र गहनाको भारीले हो वा उफ्रिनु पर्ने, चलिरहनु पर्ने मान्छेलाई एकै ठाउँमा बसिरहनु परेर हो। म त्यसै थाके जस्तै भएँ। रात धेरै छिपिए पनि होला। आँखा लोलाउन थाले, तन्द्रामा डुब्न थाले। सबै हल्लाखल्ला सपनामा सुने जस्तो खल्ल मात्र लाग्न थाल्यो। म त आमाको काखमा निदाएछु। बेला बेलामा आमाले उठाउनुहुन्छ र हात समाएर कुन्नी के गर्न लगाउनुहुन्छ। कहिले यताबाट उता, कहिले उताबाट यता सार्नुहुन्छ। म पुतली जस्तै सानी सजिलै सारिन्छु। त्यसो गर्दा आफ्नै चुरा बजेको थाहा पाउँछु। त्यसो नगर्दा पनि बाजा र गीतको रनको भने सपनामा झै एकहोरो कानमा ठोकिरहन्छन्। यी सब लयको मिश्रण मलाई मेरी आमाले लोरी
गाइरहे जस्तो लाग्यो, जसले मलाई निदाउन सजिलो पारिरह्यो। आमा बेला बेलामा भन्नुहुन्छ, पूजामा निदाउनुहुन्न नि नानी, फेरि भगवान् फल निदाउनुहुन्न वा रिसाउनुहुन्छ। भगवान् रिसाउलान् र फल नदेलान् भन्ने कि डरभन्दा शक्तिशाली भएर आयो निन्द्रा। सोचे यस्तो राति त भगवान् पनि निदाए होलान्, भगवान् हुन् कि भनेर मैले अनुमान गरेका केटातिर हेर्न मेरा निदालु आँखा मानेनन्। आमाले दुवै हातले झकझक्याउँदै भन्नुभयो, उठ नानी उठ, उज्यालो भयो, ओसिलो र चिसो खल्ल छ वातावरण, मान्छेहरू खल्याङ सल्याङ बल्याङ के काम गर्दैछन्। यसरी झिसमिसेमा कहिले उठाउनु भएको थिएन। आमाले उठाउनु भयो यसरी साडी चोलो र गहनाले सिँगारिएर। कहिले सुत्न पाएकी थिइनँ, सुत्न पाएँ तर निद्रा नपुग्दै उठ्नु पर्यो। मेरा आँखालाई पटक्कै निद्रा पुगेको छैन, सुतिरहे जस्तो लागिरह्यो। तन्द्राले भुलेकी छु, भगवानको पूजा पनि सपनामै गरिरहेकी जस्तो लाग्यो। बेला बेलामा बिउजिँदा सोझे अब त सपनाबाट बिउजिए, तर म पहिलेकी जस्तै घाँगर लगाएकी बालिका भएकी छैन। अझ सपनामै छु क्या हो। बाले बोकेर मलाई जग्गी घुमाउनु भयो, लाग्यो अझै मेरो निद्रा पुरै खुलेको छैन। त्यसपछि आमाले काखमा लिएर डोलीमा राखिदिनु भयो। डोली चिसो रहेछ, राति सिमसिमे पानी परेकाले भिजेर होला, तर मैले झरीले रुखका पातहरूसँग कुरा गरेको पनि थाहा पाइनँ। चिसो होला भनेर डोलीको पिठमा बाक्लो र ठुलो पछ्यौरा पट्टाएर राखिदिनु भयो आमाले। मैले उहाँलाई सोधेँ, कहाँ जाने आमा? आमाले आँखातिर शीत जस्ता आँसु उरालेर भन्नुभयो, भगवानको मन्दिर जानी हो क्या नानी? कता कता लाग्यो, यति सिराङ्गिएका जग्गेमा बसेका केटा भगवान हुन् र उनी लिन आएका रहेछन् क्यारे मन्दिरमा लैजान। म कति भाग्यमानी। ती नौला तर मैला लुगा लगाएका मान्छेहरू डोली बोक्न तयार भए। ती डोले रहेछन् धरतीहरू। बा आमाले मलाई एक्लै मन्दिर पठाउन लाग्नु भएको हो कि भनेर डराएँ। उहाँहरूको आँसु देखेर कुरै नबुझी यत्तिकै रुन मन लाग्यो। रुँदै चिच्याएछु, ए आमा हो, ए बा हो। आमाले सम्झाउँदै भन्नुभयो, त जाँदै अरे नानी, म पछि पछि आउँछु, तिमीहरू त्यो पुगुन्जेलसम्ममा आउँछु। आमाले भन्नुभएकाले मैले पत्याएँ, आमा पक्की आउनुहुन्छ। म ढुक्क भएँ। मेरा आँसु आमाले आउँछु भनेकाले आफै पुछिए, तर किन होला आमाका आँसु भने पुछिएनन्। बाले भन्नुभयो, सानीमाले तँलाई धेरै कुरा सिकाउँछिन्, उनले भनेको मान्नु, सिकाएको अर्नु, सबै कुरा हामीले उनलाई भनेका छौँ, हामी पछि आम्ला नाति है नानी। कुरो बुझ्दा आमा तत्काल र बा पछि आउँछु भन्नुभएको रहेछ क्यारे। जाम अब भन्दै डोली बोके डोलेहरू। बा आमाले आँखाभरि आँसु पारेको देखे। नौला आफन्तहरू आफ्नो घर वरिपरिसँग कुन्नी के भन्दै बिदा भए। त्यसपछि बा आमा झन्झन रुन थाल्नुभयो। उहाँहरूको आँखामा आँसु देखेपछि पक्कै पनि रुने काम भइरहेछ भन्ने लागेर मलाई पनि त्यत्तिकै रुन मन लाग्यो। रोएँ। म रोएको देखेपछि आमाले आफ्नो आँसु पुछ्नुभयो र मेरो आँसु पनि पुछिदिँदै फेरि भन्नुभयो, नानी त जाँदै अर, म पछि आउँछु है, नाति ल, नरो ल। त्यसपछि आमाले मलाई पछ्यौराले छोपिदिनु भयो। सँगसँगै हिँडेकी सानीमालाई किन मैले सोध्न सकिनँ, बा आमा किन रुनुभएको हो। झोलुङ्गो जस्तो डोलेहरूले बोकेका छन्। ती हिँड्दा डोली हल्लिन्छन्, झोलुङ्गो चोइ गरे चाहिँ। झोलुङ्गोमा खेल्न रहर र उमेर सिद्धिएको रहेनछ क्यारे। अलिकति पर पुगेपछि म त डोलीको हल्लाइमै तन्द्रामा डुब्न पो थालेछु। राति निद्रा नपुगेर हो कि हो झोलुङ्गोले हो, त्यसपछि म त डोलीमै निदाएछु। मेरो बिहे भयो अरे। भर्खरै डोली बिसाएका रहेछन्। सानीमाले भन्दै रहेछन्, उठ नानी उठ। म बिउजिए, आफ्नै घरको ओछ्यानमा बिउजिए, तर चिसो डोलीबाट पो बिउजिएकी रहेछु। कुनै नौलो गाउँको बाटो छेउमा, त्यहाँ मेरो ओछ्यान छैन, बा आमा हुनुहुन्न। बिउजिएपछि मेरा शरीरमा पनि कता कता चिसो लागे जस्तो भयो। सानीमाले उठाएर डोली बाहिर झिकिन्। मेरो पुट्ठामा अलिकति चिसो लागेको रहेछ। राति परेको पानीले डोली भिजाएछ क्यारे। डोलीले मलाई भिजाएछ। थाहा छैन कति बाटो हिँडियो, किनभने म हिँडेकी थिइनँ। थाहा छैन अब कति बाटो हिँड्नुपर्छ, किनभने म आफै हिँड्ने बाटो पनि चिनेकी थिइनँ। थकाइ मारेका रहेछन्। गाउँ आएको रहेछ। पिठीबाट आँगनबाट मानिसहरू कुनै रहस्यमय चिजलाई झैँ हेर्दैछन् मतिर। त्यो रहस्यमय म नै थिएँ जसरी। सानीमाले सोधिन्, पानी खान्छौ? टाउको तलमाथि हल्लाएर खान्छु भने। त्यो ठाउँमा म कहिले आएकी रहेनछु। कहाँ आइपुग्यो सोधिनँ। यी नौला मान्छेहरू जसले मलाई बोकेर हिँडिरहेछन्, यी को हुन् भन्ने पनि सोधिनँ। यति थाहा छ, यी हाम्रो घरमा पूजाको निम्तो मान्न आएका पाहुना हुन्। टाउका नचिनेका आफन्तहरू। यी सबैका माझमा मेरा सबैभन्दा नजिकको आफन्त भन्नु सानीमा। मेरो खुसी एक्लो र बेचैन भयो। विचलित भयो। सानीमाको अनुहार हेरेँ। उनको अनुहार बिस्तारै आमाको जस्तै हुँदै आए झै लाग्यो। सोधे, अब कति टाढा छ मन्दिर? आमाले झैँ मेरो पिठ्यु मुसारेर भनिन्, चिन्ता नगर नानी, घाम छँदै पुइन्छ। घाम हेर्न म पूर्वतिर फर्केर छाया हेर्न पश्चिमतिर। मेरो छाया मभन्दा लामो भएको रहेछ। पुग्ने ठाउँ टाढै रहेछ क्यारे। तलाउको पानी जस्तो चुपचाप जमिरहेको मेरो मनमा हावाको
छोक्लाले बेला बेलामा तरङ्ग ल्याइदिन्छ। अब ती डोली नबोक्ने भए। दुईमध्ये एउटा डोलेले मलाई पिठ्युमा बोके। म 7 वर्षकी गुडियालाई बोक्न उसलाई के गाह्रो। पुड्काको नाम्लो बनाएर घाँसको भारी बोके झै बोके। मेरा बाले यसरी पिठ्युमा बोक्दा मलाई आफ्नै शरीर बाजेकै बोक्नुहुन्थ्यो, तर यी डोलेले कुनै निर्जीव भारी बोके झै बोकिरहेछन्। उनको पिठ्युमा भारी झै बोकिनु पर्दा मलाई कतै पनि आनन्दको महसुस भएन, बरु पिडा मात्र भयो। आफै हिँड्छु पनि भन्न सकिनँ। उकालो बाटो लुगा र गहनाले थिचिएकी बालिका, सायद मन्दिर जाने तरिका यस्तै पो हो कि उनीहरू जे गराउँछन् चुपचाप मान्दै गए के मलाई देवी बनाउनै लादै छन्। उनको पिठ्यु बाको जस्तो सुरक्षित र भरलाग्दो लागेन। उनको पिठ्युबाट चिप्लिएर खस्न लागे भने पनि बाले झैँ मलाई तलबाट आफ्नो हातले थाम्नुको साटो बेला बेलामा कमिलाले टोके झैँ चिमुटिरहे। उनको पिठ्यु पनि बाको पिठ्यु जस्तो प्रीतव्रत स्नेहले भरिएको भए उनको पिठ्युमा म निदाउने भए थिएँ होला। उनको पिठ्युबाट कहिलेदेखिको कुन्नी बासी पसिना गन्नाइरहेको छ। पसिनाले उनको शरीरको मैलो फोहोर पानी चाहिँ बगाइरहेको हुँदो लुगाभित्र कति फरक हुँदो रहेछ 12हरूको पिठ्युमा। अप्ठ्यारो बाटो, उकालो ओह्रालो, कतै साँघुरो कतै भिरालो। ती नौला आफन्तहरूको नाम नजाने जस्तै ती डाँडा पाखा र गाउँहरूको नाम पनि मलाई थाहै छैन। जति बाटो काट्दै जान्छौँ उति नरमाइलो बढ्दै जान्छ। 1 घन्टा जति बोकेपछि कसो सार्दै पुड्काको गाँठो उनले मेरो कलिलो पुट्ठामा पारिदिए र अप्ठ्यारो बनाइदिए। गाँठोले मलाई बिजायो, दुखायो। यिनले जानी यसो गरेका होलान् कि अन्जानमा आफूभन्दा लामा छायाहरू क्रमशः आफूभन्दा छोटा हुँदै गए, डल्लिँदै एकदमै साना भए, पैताला वरिपरि मात्र सीमित भए। गर्मी र गाह्रो दुवै भएर होला उनको पसिनाको अमिलो गन्ध अझै चर्को हुँदै मेरो नाकभित्र छिर्यो। उनलाई पनि अप्ठ्यारो परिरहेछ सायद, उनलाई भन्दा अप्ठ्यारो मलाई परिरह्यो। यही अप्ठ्यारोको माझमा बेला बेला उनी मेरो पुट्ठामा चिमुट्न छोड्दैनन्। त्यसपछि मलाई पक्का भयो जानी उनले पुड्काको गाँठो मेरो पुट्ठामा पारेर अप्ठ्यारो पारिदिएका हुन्। अब म यिनको पिठ्युमा बोकिरहनु हुँदैन। तन्मन दुवैले खप्नै नसकेर भने म आफै हिँड्छु अब। मलाई उनले भारी बिसाए चाहिँ बिसाउँदै भने नानीले हिँड्नुहुन्न नि आज। म केही बोलिन, हिँड्न थाले। एकछिन केही हिँडेकी थिएँ। हाम्रा बाभन्दा अलि जेठा जस्ता एकजना मान्छेले भने यी नानीलाई किन नबोकेको हो साइला, पालो बोक न, यिनलाई हिँड्न हुन्न कि आज। मैले त्यही भन्नुम हजुर, नानीले आफै हिँड्छु भनिन्। क्यारम नि त। मैले कुनै प्रतिक्रिया जनाइन, उनको कुराको प्रतिवाद गरिन। उनले सम्झाए, त्यसो भन्न हुन्न नि नानी, आज तिमीले हिँड्नुहुन्न किन हुँदैन भनेर प्रश्न गर्न मन थियो, गरिन। अर्का चाहिँ डोलेले बोक्न थाले। उनको पिठ्यु पनि उस्तै थियो, पहिलेको डोलेको जस्तै। पसिनाको गन्ध पनि उस्तै, पुट्ठामा पुट्काको गाँठो पारिदिने र चिमोट्ने तरिका पनि उस्तै। जग्गैमै हो क्यारे माहुरो मेरो चोलाको खल्तीमा राखिदिएका थिए पण्डितले। सानीमाले मेरो नजिक आएर कानमा फुसफुसाइन्, यो माहुर यी मुन्छेहरूले माग्छन्, नदि ल है झट्ट। त्यसै दिनुहुन्न, पैसा लिएर मात्र दिन पर्छ। थोरै पैसा दिए भने नदिए ल, 5 रुपियाँ भन्दा कममा। उनीहरूले त्यसै लिन खुब फकाएछन्। नफकिनु, खोला आउन लाग्यो, मादी खोला। यो खोलामा माहुर बगाएर मात्र खोला तर्नुपर्छ। मेरा काकाका उमेरका मान्छेले मलाई अनेक थोक भनेर गिज्जाए। यी बेहुली नानीले त माहुर खसाइछिन् नि, राम्रोसँग बोक्नु पर्दैन, खसेछ, अब क्यार्च्यो, अब पैसा नपाउने भयो क्यारे। यति राम्रा लुगा गहना लाउनी पनि पैसा क्या नचाहियो, साँच्चै खस्यो रहेछ नि भन्दै एकजनाले त रुमाल पनि देखाए। म खस्याङ्गै भएर डराएँ। दुवै कुराले, एउटा त माहुर खस्यो, नखसाउनु भनेको चिज नै खस्यो, अर्को मलाई बेहुली नानी भने। सानीमालाई सोधे, मलाई किन बेहुली नानी भनेका सानीमा? एकछिन अल्मलिए गरे चाहिँ सानीमाले हाँस्दै भनिन्, गिज्याका नि। त्यसपछि आधा ढुक्क भए म। अब माहुर कता छ छान्न थाले। सबैको अगाडि छाम्न पनि मन लागेन। खोलाको किनारा आयो, ढुङ्गामा अलग्ग बसेर कसैले थाहा नपाउने गरी चोलाको खल्तीमा छामे। धन्न खसेको रहेनछ। म खुसी भएँ, तिनीहरूले ढाँटेका रहेछन्। सानीमाले भने चाहिँ खोलाको किनारमा पुगेर माहुर बिस्तारै झिके, सबैका सामु झिके। खस्यो भनेर मलाई गिज्याउनेहरू हिस्सै परे। तर ती खितिती गरेर हाँस्दै छन्। म हाँसिन। तिनीहरूले मलाई
फकाएर सकेसम्म माहौर त्यसै लिन खोजे। मैले मानिनँ, दिँदै दिइनँ। जति फकाए पनि दिइनँ। 1 रुपैयाँ दिए मानिनँ, 2 रुपैयाँ दिए मानिनँ। दिइहाल्छन् नि यी नानीले, यिनलाई पैसा क्यान चाहियो छ र? यति राम्रा राम्रा लुगा लान पाएकै छिन्। सानीमाले 5 रुपैयाँ नदिनु भने कि सम्झी। अझ दिन गालामा हात राखेर ढुङ्गामा बसिरहे। त्यसपछि 3 रुपैयाँ दिए मानिनँ, 4 रुपैयाँ दिए मानिनँ, 5 रुपैयाँ दिए भने याभन्दा त हामीसँग पैसा नै छैन। अझै मैले तत्काल दिइनँ। सानीमाको अनुहारतिर हेरेँ, मुसु हाँस्दै भनिन्, दियल। उनीहरूले 5 वटा एका डलर मेरो हातमा राखिदिए। मैले माहौर दिएँ। ती 5 वटा डबल मैले सानीमालाई राखिदिएँ। माहौर भने खोलामा बगाएँ। त्यो फुलको थुङ्गा चाहिँ बग्दै गयो। पानी माथि चढेर मलाई बोकेर खोला तारे। अलिकति पर पुगेपछि थकाइ मार्न बसे सबै। म पनि सबै ढुङ्गामा बसे। ढुङ्गामा कसैको अनुहार नहेरी एउटा हात गालामा राखेर धुलो भुइँमा किताब कापी हेरिरहे। हेर्दा भुले भुइँलाई धुले पाटी जस्तो पनि देख्न थाले। के गरौँ जस्तो भयो। धुले भुइँमा गोविन्दले क र ख लेख्न सिकाएका थिए, तर मलाई एक्कासी बिर्सिए जस्तो भयो। नजिकै एउटा छेस्को देखे। अल्छी लाग्दो पाराले भुइँमा छेस्कोको कलमले लेखे। मनले त क र ख लेखे, तर भयो कि भएन थाहा भएन। लेख्न त चाहन्थे म आफ्नै नाम, तारा, धरतीको तारा, अनि बाआमाको नाम, त्यसपछि गोविन्दको नाम। यी नामहरू मनको धुलोपाटीको मात्रै लेखे। धरतीको धुलोपाटीमा त मलाई आफ्नै नाम पनि लेख्न आएन। कतै आफ्नै नाम लेखेको रहेछ भने पनि चिन्दिनँ। आफ्नो नाम लेख्न सिकाइदिन्छु भनेका थिए गोविन्दले। मैले भनेकी थिएँ, त्यसपछि तिम्रो नाम नि लेख्न सिकाइदेऊ है। आफ्नै मनका लिपिहरू आफ्नै शैलीमा अमूर्त चित्रकारले चाहिँ खै के कोरे, मैले के लेखेँ भन्ने कुरा कि भगवानलाई थाहा छ कि मलाई। यी नानीलाई आज हिँडाउनु हुँदैन भनेर डोलेहरूलाई फेरि बोलाउन लगाउने लोग्ने मान्छेहरूले मैले जे पाए त्यही कोरेर बसेको हेरिरहेका रहेछन् पछाडिबाट। मेरो नजिकै आएर आफ्नो हातको लौरीले खै कुन्नी के अक्षरले कोरेर सोधे, यो क्या हो? म बोलिनँ। अक्षर चिने पो बोल्नु नबोल्दाखेरि नै बरु जाने जस्तो हुन्छ, तर जाने पनि समस्या छ। छोरीले पढे नि बोक्सी हुन्छन्, बौलाउँछिन् पनि भन्थे। मलाई डर लाग्यो, कतै यिनले म बोक्सी छु कि छैन या बौलाएकी पो छु कि भनेर विचार गरेका त होइनन्। उनले के सोचे होलान् कुन्नी। फेरि हिँड्न थाले। थोरै हिँडेपछि फेरि मलाई बोके। डोलीमा नै बोके। डोली उभाइसकेको रहेछ। मैले परिवेश हेरेँ। वरिपरि हामीलाई पर्खिरहेका जस्तो लाग्ने रुखहरू र तिनका छायाहरूलाई हेरेँ। रुखहरू भन्दा लामा छन् तिनका छाया। हिँडिरहेका मान्छेहरू भन्दा लामा छन् तिनका छाया। नजिकै एउटा घर देखिए। हामीलाई देख्न साथ त्यो घरको आँगनमा आइमाईहरू एकै ठाउँमा थुप्रिएर नाच्न गाउन छोडी हामीतिर आए। हामीमध्ये पनि सबैका आँखाले मलाई नै ताकिरहेका छन्। कसो गरौँ के गरौँ भए, तर केही गरिन। आँगनको छेउमा डोली बिसाए। हाम्रो गन्तव्य यही रहेछ क्यारे, तर यो मन्दिर त होइन। आमाले भन्नुभएको थियो मन्दिर जाने हो त त्यहाँ पुग्दा म पनि आइपुग्छु, तर यो त हाम्रो जस्तै घर छ। वरिपरि हेरे। मेरी आमा जस्ता धेरै आइमाई छन्, तर तिनीहरू मेरी आमा होइनन्। सानीमाले मलाई डोलीबाट ओह्रालिन् र एकान्त जस्तो एउटा छेउमा लगेर सुस्तरी मेरो दाहिने कानमा फुसफुसाइन्। घर आइपुग्यो। मन्दिर जाने भनेको होइन र? अब यो घर नै तिम्रो मन्दिर हो। यो त हाम्रो घर जस्तै घर हो। तिम्रो लागि यो घर अब मन्दिर जस्तै हो नानी। मन्दिर त भगवान हुन्छन् या हुन्छन्? छन् नि, ती किशोर नै तिम्रा भगवान हुन्। तिमीले उनको पूजा गर्नुपर्छ अब दिनदिनै, बुझ्यौ? मैले केही बुझिनँ। सानीमाको अनुहारमा हेरिरहे अनि ती किशोरतिर, तर ती किशोरले आफ्नो अनुहार नदेखाई भित्र पसे क्यारे। मेरो मन भने आफ्नो नदेखेर आत्तिएको छ। सोधे, आफ्नै खै त? सानीमाले मलाई अँगालेर भनिन्, तिम्री आमा आउनुहुन्न नि यहाँ? सानीमाले त्यसो भन्दा एकदमै रिस उठ्यो। रिसाएका आँखाले सानीमाका आँखामा हेरे। मेरो मनले उनलाई रिसाएर मुट्कीले उनको छातीमा हिर्काएँ, तर रिस देखाउन सकिनँ। बदलामा मन निचोरेर आएको आँसु पो देखाउन पुगे। रिस पग्लेर हो क्या हो, छिनभरमा आँसु भरिए आँखामा। आमा आउनुहुन्न भनेपछि त्यो भिडभाड सुनसान लाग्यो मलाई। सानीमाको कुरा नपत्याउँ झै फेरि भने, आमाले त आउँछु भन्नुभएको छ नि, उहाँ जसरी नि आउनुहुन्छ। उनले सम्झाएर भनी, ए नानी, तिमी धेरै सानी छौ, सबै कुरा बुझ्दिनौ अहिले। मैले बिचैमा भने, धेरै सानी भएकी भए किन सारी चोलो र गहना लगाइदिएको त? उनले मलाई छातीमा टाँसेर भने, तिम्रो बिहा हो नि नानी, बुझ्यौ? साँच्ची मैले केही बुझिनँ। म कसका कुरा पत्याउँ? आमाले त मलाई शङ्का गर्ने ठाउँ पनि नराखी भन्नुभएको थियो। एक्कासी मेरो खुसी र विश्वास रिसायो। मेरो मनले सानीमालाई होइन आमालाई प्रश्न गरिरह्यो। एकदमै रिसाएर चर्को आवाजमा गर्यो, एक दिन टाढाको बाटो भए पनि सुन्नुभयो होला बाआमाले मेरो मनले रिसाएको चिच्याएको। मैले मनले रुँदै चिच्याएको सुनेर बाआमा पनि पक्कै रोइरहनु भएको होला हाम्रो घरको मझेरीमा बसेर। मेरो मन थामिएन, चिच्यायो।
म सानी थिएँ भने किन लगाइदिनु भएको साडी चोलो यत्तिका गहना, म ठुली भएको भए किन ढाँट्नु भएको मलाई तपाईँले त कहिल्यै ढाँट्नुहुन्छ जस्तो लागेको थिएन आमा, किन ढाँट्नु भयो? त्यसपछि मेरा रिस र विश्वास दुवै रोए। पहिलोपटक बुझे बा आमा पनि झुटो बोल्नु हुँदो रहेछ, उहाँहरूको कुरा पनि पुरै पत्याउनु हुँदो रहेछ भन्ने कुराको धरिलो छुराले मेरो मन सबैभन्दा दुख्ने कोमल ठाउँ चरक्क चिर्यो। त्यो चिराले मेरो खुसी र विश्वास घुरुक गरेर रोइरह्यो। आदरणीय श्रोताहरू, आज हामीले अमर न्यौपानेको सेतो धरती नामक उपन्यासको पहिलो अंश वाचन गरेर हजुरहरू समक्ष राखेका छौँ र सेतो धरती नामक उपन्यासको बाँकी अंश हामी अर्को भिडियो मार्फत राख्ने प्रयास गर्नेछौँ। त्यसैले हाम्रो अर्को भिडियो प्रतीक्षा गरिदिनुहोला र यो भिडियो हेरेर सुनेर त प्रतिक्रिया दिनुहोला भन्दै आजको यस उपन्यासको पहिलो अंशबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।